किन हातले मुख छोपे जर्मनीको टिमले के कुराको गर्दैछन् विरोध जान्नेछौ आजको यो भिडियोमा। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। हामीले इरानका खेलाडीले राष्ट्रिय गान गाउन किन अस्वीकार गर्यो भन्ने विषयमा हाम्रो अघिल्लो भिडियोमा जानकारी गराएका थियौं। जर्मनीका टिमले पनि आफ्नो फोटोसुटमा सबै खेलाडीले हातले मुख छोपेर पोज दिएपछि अहिले यो कुरा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जर्मनीको टिमले यो गर्नुको कारण भने इरानको भन्दा बिल्कुल फरक रहेको छ। जर्मनीको टिमले फिफाले हालसालै गरेको एक निर्णयको विरोधमा यो कदम चालेका हुन्। फिफाले विश्वकप कतारमा गर्न अनुमति दिएदेखि नै यो विषय विवादास्पद रहँदै आएको छ। कतारमा विश्वकपको स्टेडियम बनाउने क्रममा नेपाल, भारत, पाकिस्तान लगायतका देशहरूका कामदारहरूको मृत्युले पनि यो विश्वकप विवादित हुँदै आइरहेको छ। कतारको अहिलेको कानून पनि एलजीबीटीक्यू फ्रेन्डली छैन। समलिङ्गी व्यक्तिहरूको लागि कतारमा 3 वर्षको जेल र मृत्युदण्डसम्म हुन सक्ने प्रावधान रहेको छ। यही कुराको विरोधमा कतारमा खेल्न जाने टिमले वन लभ ब्यान लगाउने निर्णय गरेका थिए। यो कतारको विभेदकारी नियमको विरोधको चिन्हको रूपमा हेरिएको थियो। तर विश्वकप सुरु हुनभन्दा अगाडि फिफाले एउटा नयाँ नियम ल्यायो जसले यो ब्यान प्रतिबन्ध गरिदियो। यदि कसैले यो ब्यान प्रयोग गरिएको भेटिएमा येलो कार्ड दिने निर्णय लिइएको थियो। फुटबलमा 2 येलो कार्ड पाए खेलाडीले अर्को खेल खेल्न पाउने छैनन्। फिफाले आफ्नो स्वतन्त्र अभिव्यक्तिमाथि हमला गरेको भन्दै जर्मनीको टिमले आफ्नो मुख बन्द गरेर फोटो खिचाएका थिए। तपाईँहरूलाई जर्मनीको यो कदम कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी राम्रो लागेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।